लासो फ्याफुल्ला याङ्ला तामाङ नानको प्रस्तुति याङ्ला लोपखाङ भाग 1 मा तपाईलाई स्वागत छ। म नवीना दोङ अनि म विजय ग्लान। आज हामी याङ्ला लोपखाङको पहिलो भाग लिएर उपस्थित भइसकेका छौं। कार्यक्रमलाई सुरु गर्नु पूर्व याङ्ला तामाङ नानको परिचय दिन चाहन्छौं। याङ्ला तामाङ नान विश्वभरि छरिएर रहेका तामाङहरूको एउटा अनलाइन समूह हो। याङ्ला तामाङ नान अर्थात् हाम्रो तामाङ चौतारीले अनलाइन मार्फत तामाङ भाषा, कला, संस्कृति एवं इतिहासलाई जोगाउने उद्देश्यका साथ काम गर्दै आएको छ, जसमा नेपाल, भारत, बर्मा लगायत विश्वका विभिन्न देशबाट 61 सदस्य आबद्ध छन्। याङ्ला लोपखाङ कार्यक्रम पनि याङ्ला तामाङ नानले तामाङ भाषा सिक्न चाहनेहरूका लागि तयार गरिएको कार्यक्रम हो, जसमा हामी आजबाट साप्ताहिक रूपमा तामाङ भाषा लगायत हाम्रो इतिहास, कला र संस्कृतिको बारेमा सिक्ने र सिकाउने कोसिस गर्नेछौँ। आज हाम्रो कार्यक्रमको पहिलो भाग साथै लोछार पनि परेको हुँदा लोछार विशेष सामग्री पस्किने जमर्कोमा छौँ। लोछारलाई लिएर धेरै भ्रमहरू पनि पैदा भएको परिप्रेक्ष्यमा रहेर हामीले केही हदसम्म भ्रमलाई हाम्रो तर्फबाट चिर्ने कोसिस गर्दैछौँ। आउनु सुरु गरौँ। आखिर लोछार के हो र कसरी मनाउने जान्ने कोसिस गरौँ। सोनाम लोछार तामाङ जातिले मान्ने तामाङ समुदायको महान चाड हो। तामाङ समुदायले यस चाडलाई आफ्नो नयाँ वर्षको रूपमा मान्ने गर्दछन्। लोछारको अर्थ लो अर्थात् वर्ष र छार अर्थात् नयाँ हो। यो दुई शब्द मिलेर नै लोछार शब्द बनेको हुन्छ। त्यसैले तामाङ लगायतका समुदायहरू यसलाई लो फेर्ने दिनका रूपमा मान्दछन्। यति मात्र नभइकन यस चाडलाई आफ्नो महान सांस्कृतिक चाड र सभ्यताका रूपमा मान्दछन्। यो सभ्यतासँग जोडेर चन्द्रपात्रोको विकास आजभन्दा 2856 वर्ष अघि महामञ्जुश्रीले गरेको मानिन्छ। तामाङहरू उनलाई ज्याङपाल भनेर जान्दछन् र आफ्नो ज्ञानको देवताका रूपमा पनि मान्दछन्। यो सभ्यता मूलतः लो परम्परामा आधारित छ। यस वर्ष तामाङहरूले मान्ने सोनाम लोछार तामाङ जातिको परम्परागत धार्मिक सांस्कृतिक 2857 लाङ लोछार अर्थात् गाई वर्ष हो। खेला छेपागी वा भनौँ माघ शुक्ल प्रतिपदा अर्थात् विक्रम सम्वत 2077 साल माघ 30 गते आजकै दिनबाट लोछार सुरु भएको छ। विश्वमा अहिले झन्डै 60 लाखको हाराहारीमा तामाङ रहेको अनुमान गरिन्छ। तामाङ जातिको सामाजिक, सांस्कृतिक एवं धार्मिक जीवनमा लोछार परम्पराको विशिष्ट स्थान र अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। यो लो परम्परा तामाङ संस्कृतिकै अभिन्न अङ्ग हो। लो परम्पराकै आधारमा तामाङ समाजको जीवनमा उसको सांस्कृतिक र संस्कार परिचालित छ। अत यसले तामाङ जातिको उद्गम सभ्यता, सांस्कृतिक अस्तित्व र पहिचानलाई नै प्रतिबिम्बित गर्दछ। लोछार भनेको के हो त? लोको अर्थ साल, सम्बत वा वर्ष हो र छारको अर्थ नयाँ हो, अर्थात् लोछारको अर्थ नयाँ वर्ष हो। तामाङहरू लोलाई वर्ग पनि भन्दछन्। लो 12 वटा हुन्छन्, अर्थात् यसलाई लोखर चुङ्गी भनिन्छ। विभिन्न पशुपक्षीको नामबाट लोको नाम राखिएको हुन्छ। 12 लो मध्ये प्रत्येक वर्ष एक वटा लो फेरिन्छ। यही लो फेरिने दिनलाई तामाङ भाषामा लोछार भनिन्छ। यो पर्व तामाङहरूले आफ्नो धार्मिक एवं सांस्कृतिक परम्परा अनुसार लगातार 15 दिनसम्म नै मनाउँदछन्। संसारभर खास गरेर मङ्गोल मूलका देशहरूमा यसै दिनदेखि लोछार पर्व हर्षोल्लासका साथ धुमधामले मनाइन्छ। उनीहरू यसलाई वसन्त उत्सव अर्थात् स्प्रिङ फेस्टिभलका रूपमा पनि मान्दछन्। त्यसैले माघ शुक्ल प्रतिपदाका दिन मनाइने लोछार अन्तर्राष्ट्रिय लोछार पनि हो। तामाङ जातिको यो महान लोछार पर्व प्रत्येक वर्ष खेर्ला छेप्की अर्थात् चन्द्र माघ महिनाको माघ शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाउने गरिन्छ। 2051 साल माघ 13 गते तत्कालीन सरकारले लोछार मान्ने समुदायलाई मात्र बिदा दिएकोमा गत 2064 सालदेखि नेपाल सरकारले लोछारलाई माघ शुक्ल प्रतिपदाको दिन सार्वजनिक बिदा दिने घोषणा गरेको थियो। सो दिनदेखि लोछार पर्व नेपाल अधिराज्यद्वारा मान्यता प्राप्त राष्ट्रिय पर्व भएको छ। यसबाट तामाङ लगायत जनजातिहरूको स्वतन्त्रता र मौलिक राष्ट्रिय पहिचान राजकीय स्तरमा स्थापित भई नेपाली संस्कृतिको अभिन्न अङ्गको रूपमा मुखारित भएको छ। नेपाल र भारतमा मात्र होइन, विश्वभरि नै फैलिएको विशाल समुदाय भएको तथा सांस्कृतिक परम्पराका हिसाबले 15 दिनसम्म मनाइने पर्व भएकाले कम्तीमा 5 दिन सार्वजनिक बिदा दिनुपर्ने माग तामाङ समुदायको रहँदै आएको छ। लोछार कसरी मान्ने त?
संसारमा लोछार पर्व अन्तर्राष्ट्रिय रूपमा माघ शुक्ल प्रतिपदाको दिन परे पनि मान्ने तरिका भने मुलुक र समुदायको संस्कृति अनुसार भिन्न भिन्न रहेको पाइन्छ। यस्तो विविधता भौगोलिक स्थिति, वस्तु उत्पादन र उपलब्धता, बजार व्यवस्था र अर्थतन्त्र तथा सांस्कृतिक नीतिका कारणले पनि देखिएका छन्। समग्रमा लोछार मान्ने तरिकालाई 3 भागमा राखेर हेर्न सकिन्छ: पूर्व तयारी, लोछारको पूर्व सन्ध्या र लोछार पश्चात। लोछारको पूर्व तयारी कसरी गर्ने? सामान्यतया तामाङ समाजमा लोछार आउनुभन्दा 1 महिना अगावै लोछारको तयारी सुरु हुन्छ। डोल्पा, मुगु, मुस्ताङ आदि ठाउँमा आज पनि 1 महिना अघि नै छेगो तथा गुतुक खाएर लोछारलाई स्वागत गर्ने चलन छ। यो अवधिमा नयाँ वर्ष लाग्नुभन्दा पहिले नसकिएका कामहरू सम्पन्न गर्ने, अप्रिय घटनाहरू नदोहोरिउन् भनी कर्मकाण्ड गर्ने तथा नयाँ वर्षलाई स्वागत गर्ने तयारी गर्दछन्। तसर्थ पुरानो वर्षको 12औं महिनाको अन्तिम दिनहरूमा घर, गाउँ, टोल, बाटोघाटो, आँगन, चौतारा, पानी पँधेरो, गोठ आदि मर्मत सम्भार, सफा सुग्घर र लिपपोत गर्दछन्। खानपिनका लागि फलफूल, कन्दमूल र पूजाका सामग्रीहरू तयार गर्दछन्। अन्तिम दिनमा हरेक परिवारले लोछारको दिन कुलदेवताको थान वा देवी देवताको थानमा आगामी वर्ष राम्रो खेतीपाती तथा बालीनाली होस् भनी प्रार्थना गर्नका लागि बिउ बिजन पानीमा भिजाई टुसा आउने पार्दछन्। लोछारको पूर्व सन्ध्यामा के गरिन्छ? पुरानो वर्षको अन्तिम औँसीको दिनमा मानिसहरू बत्ती बाल्न, भगवानको दर्शन गर्न तथा बत्ती चढाउनका लागि गुम्बाहरूमा जान्छन्। यो पूजाआजा पुरानो कर्मकाण्ड, मार वा अकुशल प्रेतात्मा वा अपशगुन हटाउनका लागि गर्ने गर्दछन्। सो दिन लामाहरूले मारमाथि सत्यको विजय देखाउने खालका मकुण्डो नाच पनि देखाउने गर्दछन्। सामान्यतया लोछारको पूर्व सन्ध्यामा निम्न कार्यहरू गर्दछन्: लो, थर, कुल र वंशको परम्परा अनुसार आफ्नो आफ्नो कुल पूजा गर्ने र परिवारमा सुख, शान्ति, समृद्धि र स्वास्थ्य लाभको लागि पितृहरूबाट आशीर्वाद थाप्ने। फेर्ने लोको मानिस भएमा उसको ग्रह चल्छ भन्ने मानिन्छ, त्यसैले लो खोर्ला बनाएर ग्रह दशा फाल्ने। आगामी वर्षमा अन्नबाली राम्रो होस् भनी डालोमा बिउजन राख्ने तथा टुसाएको बिउजन राखी पूजापाठ गर्ने र परिवारका सबै सदस्यहरू भेला भई भोज खाने, परम्परागत रूपमा गुतुक खाने, आतासबाजी गर्ने, मनोरञ्जनात्मक नाचगान तथा रमाइलो ठट्टा गरी नयाँ वर्षको प्रारम्भ नभएसम्म बस्ने र नयाँ वर्षको बिहानीलाई स्वागत गर्ने। अँध्यारोलाई उज्यालोले हटाए जस्तै परिवारमा सधैँ उज्यालो र खुसियाली आओस् भनी बत्ती रातभर बाली राख्ने। लोछार प्रारम्भ अर्थात् पहिलो दिन। लोछारको पहिलो दिन मुख्यतया निम्न कार्यहरू सम्पन्न गर्ने परम्परा छ। पहिलोमा रहेको छ छो चढाउने। लोछारको दिन घरमुली, घरको जेठो बाठो वा घरको कुनै सदस्यले सबैले नुहाएर सफा भएर आफ्नो घरमा भएको लाखाङ वा छ्याइखाङ र सो नभएमा भगवान गौतम बुद्धको कु राखी चोखो पानी, साङ छेमार वा फेमार दुची तथा छो राखी साङ सेरगाम गर्ने तथा भगवान तथा पुर्खाहरूप्रति धन्यवाद ज्ञापन गर्ने र पर्याप्त खाना लाउन, बस्न तथा धन धान्य समृद्ध परिवारको लागि आशीर्वाद माग्ने चलन छ। दोस्रोमा रहेको छ दर्जियो उठाउने। सो दिन नयाँ लोकको आगमनले समस्त जगतकै प्राणीहरूको रक्षा एवं कल्याण गरून् भनी मङ्गलमय कामना स्वरूप लोछारको प्रतीकको रूपमा घर, गुम्बा, मठ मन्दिरहरूमा लुङदर तथा दर्जु फहराउने चलन छ र फहराइन्छ। लामालाई आफ्नो लो अनुसार ची हेराई लामा गुरुले भने अनुसारकै दर्जु राख्न सकिन्छ। लामा नभएमा 5 रङको दर्जु राखे पनि हुन्छ। त्यसो पनि नभेटेमा आकाश रङको दर्जु राख्नु राम्रो मानिन्छ। उक्त दिन दर्जु नराखेमा वसन्त पञ्चमीको दिन बिहान सबैले दर्जु उठाउनु राम्रो हुन्छ। दर्जुसँगै धूपबत्ती बाल्ने र केम चढाउने गरिन्छ। सकेसम्म पहिलो दिन वा पञ्चमी भित्रमा लोछारको उपलक्ष्यमा सामूहिक समारोह गर्ने र सो समारोहमा संयुक्त रूपमा दर्जु उठाई सबैले ल गल्लो दुध फामो भनी खुसियाली स्वरूप चम्पा आकाशमा उडाई हर्ष बढाइ गर्ने र त्यसपछि शुभकामना आदान प्रदान गर्ने गरिन्छ। तेस्रोमा रहेको छ आशीर्वाद तथा शुभकामना दिने लिने। पूजाआजा सकेपछि सुख शान्ति निरोगिता र दीर्घायुका लागि सबै सदस्यहरूलाई परिवारको ज्येष्ठ व्यक्तिबाट नौनी घिउ तथा कोकोमेन्दोको टीका तथा खाता आशीर्वाद स्वरूप दिने र सानो सानो भएकोले आफूभन्दा ठुलालाई पनि ढोग खाता चढाई वा उपहार दिई सुख शान्तिको कामना गर्ने, भोज भतेर खाने र साथी सङ्गीसँग मिलेर रमाइलो गर्ने गरिन्छ। लोछार प्रारम्भ पश्चात के गर्ने?
लोछारको दोस्रो दिनदेखि वसन्त पञ्चमीसम्म मान्यजन, नातागोता, कुल कुटुम्ब, इष्टमित्र लगायतका सबै साथी सङ्गीहरूलाई भेटघाट गरी खादासहित शुभकामना आदान प्रदान गर्ने गरिन्छ। आलो पालो गरी इष्टमित्र कहाँ जाने, आशीर्वाद आदान प्रदानका साथै आफ्नो दाजुभाइ, चेलीबेटी बोलाउने र खानपिन गर्ने गरिन्छ। साथै आफूले मान्नुपर्ने व्यक्तिहरूका आशीर्वाद लिनु जाने र आफू कहाँ आउने पाहुनाहरूलाई स्वागत गर्ने चलन छ। यो क्रम प्रतिपदादेखि वसन्त पञ्चमीसम्म नै चल्छ र वसन्त पञ्चमीमा साना बाबु नानीहरूलाई पठन पाठन कराएमा छिटो सिक्ने भन्ने विश्वास भएकाले शिक्षा आरम्भ गराउने तथा दर्जी फराउन बाँकी भएकाले दर्जी ठहराउने चलन छ। यसै बेला आउँदो वर्षभरिको अन्नबाली राम्रो र सफल होस् भनी भूमि पूजा, मङ्गल पूजा, प्रीति भोज, वनभोज तथा सांस्कृतिक कार्यक्रम आदिको आयोजना गरी हर्षोल्लासपूर्ण वातावरणमा लोछार पर्व सम्पन्न गर्ने गरिन्छ। अन्तमा लोछारको प्रारम्भ अघि गरिने धार्मिक तथा सांस्कृतिक उत्सव सम्पन्न गर्न 2 दिन र प्रारम्भपछि सांस्कृतिक पर्व सम्पन्न गर्न 3 दिन सार्वजनिक बिदा तामाङ समाजका लागि अनिवार्य हुन्छ भन्ने कुरा देख्छौँ। यसै कारण तामाङहरूले जोरदार रूपमा लोछारमा 5 दिन बिदाका लागि आवाज उठाउँदै आएका छन्। राज्यले यसतर्फ गम्भीरतापूर्वक सोच्नु पर्दछ। नेपाल धर्मनिरपेक्ष भएको यतिका वर्ष बितिसक्दा पनि मुलुकको राष्ट्रिय सांस्कृतिक नीति भने बनिसकेको अवस्था छैन। अनावश्यक सार्वजनिक बिदाहरू कटौती गर्दै सबै समुदायका लागि उसको सांस्कृतिक पर्वमा आवश्यक बिदा दिने व्यवस्था गर्न जरुरी छ। सबै धर्म संस्कृतिलाई समान र सम्मानजनक स्थान दिएर जनतालाई सांस्कृतिक समानताको अनुभूति दिलाउन सके मात्र परिवर्तनको अनुभूति हुनेछ। हामी आजको हाम्रो पहिलो श्रृङ्खलाको अन्त्यमा छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। तपाईँलाई हाम्रो कार्यक्रम सम्बन्धी जिज्ञासा एवं सल्लाह सुझाव भए त्यसलाई पनि कमेन्ट बक्स साथै हाम्रो अफिसियल फेसबुक पेजको इनबक्समा सम्पर्क गर्न सक्नुहुनेछ। लोछार सामग्री उपलब्ध गराउनुहुने याङला तामाङ नामका सचिव भिक्षेन लामा, कानुनी रूपमा हामीलाई सहयोग गर्नुहुने नेपाल राष्ट्रिय तामाङ घिदुङ सङ्घका महासचिव प्रवीण लामा लगायत यतिन्जेल हामीलाई सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै अर्को साता नयाँ श्रृङ्खलासम्मको लागि म नबिना दोङ र म विजय ग्लान पनि छुटिन चाहे। लासो।